क्याल्कुलसमा चाहिँ मेरो के हुन्छ भन्दाखेरि युनिभर्सल क्वान्टिफायर र एक्जिस्टेन्सियल क्वान्टिफायर अथवा क्वान्टिफायर मात्र भने पनि हुन्छ है। क्वान्टिफायरहरू युज हुन्छ अनि मेरो स्ट्रक्चरहरू पनि यसरी डिफाइन गर्छु। जस्तै वीरेन्द्र इज किङ, प्रोफेसनल लजिकमा क्यू अथवा पी भनेर भन्छ त्यसलाई, तर यसमा चाहिँ किङ वीरेन्द्र भन्यो नि, स्ट्रक्चर अफ द सेन्टेन्स आयो नि, त्यही भएर प्रेडिकेट क्याल्कुलस प्रेडिकेट लजिक हो। बुझ्यो है प्रेडिकेट र प्रोफेसनल लजिकमा के फरक छ? ओके, सो अब एफओपिएल भनेको सिमिलरली यो प्रेडिकेट क्याल्कुलसै हो, प्रेडिकेट लजिकै हो, फर्स्ट अर्डर प्रेडिकेट लजिक, नाम मात्र दियो है, नाम मात्र दियो। अब यसमा चाहिँ हामीले चाहिँ अब डिफ्रेन्ट टाइपको प्रुफहरू गर्नलाई चाहिँ यो युज गर्छ। एफओपिएल भनेको फर्स्ट अर्डर प्रेडिकेट लजिक र प्रेडिकेट क्याल्कुलसै हो। सो राम इज मेल, राम इज मेल भनेको मेल राम, हरि इज मेल, यो भनेको हरि इज मेल भनेको मेल हरि। त्यसपछि राम इज प्यारेन्ट अफ हरि। अब यो तीनटा केस छ भने मेरो हेर है राम्रोसँग, राम मेल भयो, हरि मेल भयो, अनि राम इज प्यारेन्ट अफ हरि। यो तीनटाबाट मैले एउटा रुट बनाउन सकिन्छ। राम इज फादर अफ हरि इफ ओन्ली इफ राम इज प्यारेन्ट अफ हरि एन्ड राम इज मेल, हो कि होइन? एक्स इज फादर अफ वाइ कहिले हुन्छ त? यदि एक्स इज प्यारेन्ट अफ वाइ हुनु पर्यो अनि एक्स चाहिँ के हुनु पर्यो? मेल हुनु पर्यो, हो कि होइन? है, सो यसलाई अब हामी उमा गरेर हेरौँ है, विन्डो डी। ओके, यसलाई प्रोलगमा गरेर हेरौँ। यसलाई मैले रन गर्नुहुन्छ, ओपन विथ मोर एप। यसलाई प्रोलग छैन। ओके, पायो। सो मेरो अब त्यो केसमा हेरौँ है, एफएटीएचईआर फादर एक्स कमा हरि अनि दियो भने के आउँछ त? राम एन्सर आउँछ हो। हेर है, मैले एक्स कमा हरि दियो भने एक्सको भ्यालु के आउँछ? राम आउँछ। यो माथिको भ्यालु युज गरेर यो रुलमा राखेको है, मैले एक्स पढा लगाएको, वाइको फादर को भन्दाखेरि राम भन्ने पढा लगाएको, बुझेको हो? यो कन्ट्रोल सी गर्ने हो। यो प्रोग्राम के को लागि युज हुन्छ सर? यो प्रोडक्ट नर्मली हाम्रो सफ्टवेयरहरू अब एआई सफ्टवेयरहरू बनाउँदाखेरि यो नै युज हुने हो, बेसिकली युज गर्ने। प्रोडक्ट राम्रोसँग चलाउन आयो भने पुग्छ क्या। यो प्रोडक्टमा मेरो फाइलमा के छ अब तिमीले हेर है, मैले के लेखाएको छु त्यस फाइलमा। यो फाइलमा यही लेखाएको छ, मेल है, मेल हरि प्यारेन्ट राम हरि, अनि यो रुल दिया। अब मैले फादर एक्स कमा यहाँ हरि दिया हैन। यो क्यापिटल भयो भने भेरिएबल है, मैले एक्स नै राख्नुपर्छ भन्ने छैन। त्यो कल गर्दाखेरि पनि क्यापिटल की गरे पनि हुन्छ, क्यापिटल भयो भनेको भेरिएबल हो, बुझ्या हो? ओके, तपाईले बुझ्या हो? यो किन बोल्दैन? एउटा गरेर हेर्ने, अर्को। ओके, यहाँ हेरौँ जस्तै। ओके, मेल। ओके, मेल। अब मैले यहाँ गएर हरि अब श्याम, एस भाइ श्याम राखेँ। ओके, श्याम। त्यसपछि यहाँ गएर प्यारेन्ट राखेँ। त्यसपछि राम इज प्यारेन्ट अफ श्याम राखेँ, यो पनि राखेँ। अब हेरौँ, यहाँ गएर फेरि मैले अर्को रुल राखेँ। यहाँ गएर ओके, सिब्लिङ्स हैन, सिब्लिङ्स एक्स कमा वाइ, भेरिएबल भनेको जे पनि हुनसक्छ, मैले एक्सै राख्नुपर्छ वाइ नै राख्नुपर्छ भन्ने छैन है। एक्स कमा वाइ, एक्स इज सिब्लिङ अफ वाइ कहिले हुन्छ? दुवैको प्यारेन्ट सेम भयो भने, हो कि होइन? हो है, त्यो प्यारेन्ट है। ओके, यो केसमा जेड एउटा वर्ड राखौँ, जेड इज प्यारेन्ट अफ एक्स भयो भने कमा अर्को प्यारेन्ट
Z इज प्यारेन्ट अफ Y भयो भने हो यो ट्रु भयो भने के हुन्छ त मेरो प्यारेन्ट ट्रु भयो भने के हुन्छ सिब्लिङ्स हुन्छ कि हुँदैन हेरौँ यसलाई रन गरौँ सेभ गरेँ यो यसलाई एक्सक्लुड गरौँ है ओके यसलाई रन गरौँ सो मैले यहाँ SIBLING सिब्लिङ्स ओके एक्स कमा हरि राखेको के आउँछ आउटपुट श्याम आउँछ हो हरि आउँछ एउटा ओके ठिक छ हरि इज हरि नट हरि हरि नै किन आयो त श्याम आउनुपर्छ त ओके एउटा छुट्याएको छ SIBLING सिब्लिङ्स कमा हरि ओके हरि त्यसपछि यहाँ सेमिकोलन थिच्यो भने श्याम आउँछ हरि सिब्लिङ अफ हरि त्यो पनि ट्रु छ के त्यो पनि त्यो त्यहाँ मिलिरहेको हुन्छ कि त्यही भएर त्यो आएको है बुझ्यो हो एउटा एक्स र वाइमा डुबै हरि हरि पनि हुनसक्छ बुझ्यो यो है त्यो रुल लगाएको मान्छ यो SWF प्रोब्लम है मैले चाहिँ यसमा प्र्याक्टिकल गराउँथेँ मैले यही पढाउँदाखेरि है यसमा धेरै कुरा गर्न मिल्छ बुझ्यो यो सर बरु त्यो न्युमेरिकल हेरौँ न यो चाहिँ के त्यो न्युमेरिकल हेरौँ भने नि न्युमेरिकल अर्को चाहिँ यसको FOPL है अब यो पहिला बुझ्नु पर्यो नि हैन अब हेरौँ रामी चाहिँ बोय यसको FOPL निकाल त अब बोय राम रामी चाहिँ बोय त्यो बोय राम हुन्छ बोय राम यसमा के सब्जेक्ट के पनि हेर्नुपर्छ हैन के सब्जेक्ट र प्रेडिक्टिभ भन्छ के हुन्छ एक्सन र सब्जेक्ट हुन्छ यहाँ तिमीले बोय राम गरे पनि हुन्छ इज बोय रामले गरे पनि हुन्छ है तर हामी बोय राम चाहिँ बेस्ट मान्छौँ इज राख्यौँ है यसले के भन्छ रामी चाहिँ बोय डाइरेक्ट भन्छ सो रिटा इज मर्डर अफ श्याम सरी राम भनेपछि मर्डर है यो मर्डर हो मर्डर रिटा अनि राम सो यसले के भन्छ रिटा इज मर्डर अफ राम पनि अब मर्डर मात्र राखे पनि हुन्छ अथवा मर्डर अफ लेखे पनि हुन्छ है मर्डर अफ अरू मर्डर मात्र राखे पनि हुन्छ जुन लेखे पनि हुन्छ रिटा इज मर्डर अफ श्याम अथवा रिटा इज मर्डर अफ राम है मर्डर अफ राखे पनि हुन्छ मर्डर मात्र पनि राखे हुन्छ बोथ आर करेक्ट है ल ओके त्यसपछि पिरो इज डग त्यसमा डग पिरो सजिलो पिरो डग पिरो all animal will die sorry एउटा अर्को भन्छ एप्पल इज फुड एप्पल इज फुडमा दुई तरिकाले गर्न सकिन्छ है फुड एप्पल गरे पनि हुन्छ यो गरे पनि ठिक छ होइन अलि राम्रो गर्ने हो भने चाहिँ कस्तो गर्ने भन्दा कि फर अल एप्पल एक्स है एप्पल एक्स सबै एप्पलहरू के हो त फुड हो इफ एक्स इज अ एप्पल देन इट इज फुड बनायो यो भनेको बुझ्यो यो तर फरक केही पर्दैन जुन लेखेको यो माथिको फुड एप्पल र यो एप्पल एक्स सपोज गरे के फरक भयो त्यो सेकेन्डको एकचोटि फेरि भन्नु त सर मतलब कन्फ्युज एप्पल इज गरे फुड एप्पल गरे पनि ठिक छ त्यो त ठिक छ है तर अब बाँकी छ एप्पल्स आर फुड भन्यो भने चाहिँ तलकै गर्नुपर्छ
आर भने त्यो मतलब प्युरर आयो कि चाहिँ तलकै गर्नुपर्छ माथिको मिल्दैन त्यो तलको यसरी बुझाइदिनु न त्यो यदि एक्स एप्पल हो भने त्यो फुड हुन्छ भनेको के इफ एक्स इज द एप्पल फर अल एक्स भयो त्यो चाहिँ एक्स एप्पल भयो भने फुड पनि हो भने हो बुझ्या हो सर अनि हाम्रो यो ब्र्याकेट राख्ने कि दत्त राख्ने ब्र्याकेट होइन त्यो फर अल एक्स गरेपछि दत्त गर्ने कि यो होइन डट हुँदैन ब्र्याकेटै हुन्छ सधैँ हामीले त दत्त गरेर जस्तो लाग्यो पढ्दा क्लासमा त तिमीले डट गरे त्यस्तै गरेर होइन एरो पनि दिएको थियो कहाँ डट गरेर खै एरो होइन फर अल पछि यो पार्ट भनेको के त्यो ब्र्याकेटको सट्टा के तिमीले डट गरे यसरी कोलन राख्यो भनेको कोलन राखे पनि हुन्छ हुन त तर द मोस्ट प्रोबेबल आन्सर इज ब्र्याकेट के कोलन हामी राख्दैनौँ फरक केही पर्दैन फरक छ धेरै फरक छ हामीले पढ्दा त्यसरी पढाइ भएर बस्छु कि सेट बिल्डर मेथड पढायो तिमीले खै अब त्यो है ब्र्याकेट राख कोलन नराख मैले अहिले भनिदिएको छु है कोलन नराख्ने दुइटै राखे पनि फरक पर्छ त्यसले राखे पनि त्यति त फरक पर्दैन तर अनि तिमीहरूको कलेजमा चाहिँ फरक पर्दैन अब बाहिर चाहिँ फरक पर्छ है ओके अब अर्को हेरौँ यसलाई म मेटौँ होइन तल गयो अल एनिमल्स विल डाई त्यो भनेको फर अल आउँछ होइन अल एनिमल भनेपछि अब एनिमललाई एक्स गर्ने मैले एनिमललाई एएन मात्र लेखेँ है एनिमल एक्स सो त्यो एनिमल हो भने देन डाई होइन डाई त्यो ब्र्याकेट राख्नु हो dogs are animals so dogs are animals पनि सिमिलरली यो फर अल एक्स डग एक्स भयो भने के गर्ने त एनिमल एक्स है सेम त्यही हो फर अल एक्स डग एक्स एनिमल एक्स dogs are animal डग नराख्ने डग मात्र फर अलले धेरै कुरा बुझाउँछ युलरै हो त्यो त डग्सहरु भएर चाहिँ हैन सर बुझ्यो यसलाई मेटौँ है अब नवीनका अझ बत्ती आएको छैन रेकर्ड गर्नुपर्छ कि क्या सर यो 40 मिनेटको वाला हो सर यो 40 मिनेट हो ओके कलर चेन्ज अब हेरौँ नो म्याङ्गो इज ब्लू कुनै पनि म्याङ्गो ब्लू होइन कुनै पनि भनेपछि के हुन्छ र फर अलै हुन्छ है यो चाहिँ याद राख्नु फर अल एक्स म्याङ्गो एक्स म्याङ्गो एक्स म्याङ्गो एक्स है पहिला त्यो पोजिटिभ म्याङ्गो भयो भने एक्स भनेको म्याङ्गो हो भने नट ब्लू भनेको छ हैन नट ब्लू ब्लू एक्स बुझायो अब एभ्री गर्ल्स लाइक आइसक्रिम एभ्री गर्ल्स भनेको सबै गर्ल्स भयो त्यो गर्ल एक्स सो त्यो गर्ल भयो भने त्यसले के लाइक गर्छ आइसक्रिम इफ एक्स इज अ गर्ल देन सी लाइक्स आइसक्रिम भने हो हैन एभ्री गर्ल्स लाइक आइसक्रिम भनेको so like
X like ice cream, so X girls like like ice ice cream. cream. यो कुरा लेख्ने है तिमीले, मैले त्यो नलेखेँ। Likes ice cream. बुझ्यौ यो X likes ice cream. X गर्ल हो भने यसले लाइक। ओके 9 नम्बर हेरौँ। सम बोइज आर लाइक मंकीज। सम बोइज कुनै कोही केटाहरू मात्र है, सबै भनेको छैन। सम बोइज यसमा के हुन्छ त, डियर एक्जिस्ट हुन्छ। डियर एक्जिस्ट एक्स भनेको सम बोइज भयो हैन। Boys X. एक्स X is a boy. If Then X is a boy, then they are Then- like monkeys. अब यहाँ लाइक मात्र राख्ने कि आर लाइक राख्ने ल बनाउनु। R like run. आर लाइक राख्नुपर्छ, किन लाइक राख्यो भने ब्र्याकेटमा मैले एक्स कमा मङ्की राखेँ Boy लाइक like मङ्की, monkey हुन्छ। त्यही भएर यसमा के लेख्नुपर्छ, आर लाइक लेख्ने है। X R like monkey. आर लाइक एक्स मङ्की। ए लाइक मात्र हाल्यो कि चाहिँ त्यो बोइजले मङ्की लाइक गर्ने भने जस्तो हुन्छ भनेर। हो ए है। फरक पर्ता है हैन, त्यो थाहा थिएन, हामी त लाइकै लेखिदिन्छ एक्जाममा। ओके अब अर्को हेरौँ। डोन्ट लाइक अल काइन्ड अफ फुड। अब एक्स भनेको फुड हो भने त्यो जोनले लाइक गर्छ भने अब यो भनेको हैन। All kind of foodलाई चाहिँ एक्सप्लेन गर्नु। फर अल एक्स फुड एक्स। So X, if X is a food, then don't like it भने हैन। Like Like zone comma X. zone comma X हो है। मेरो यहाँ लेख्नु गाह्रो भयो। Okay. So if X is a food, then it is liked by zone भने। बुझ्यो है यो? Zone like X. for all X food don't like food. बुझ्यो यतिसम्म? ल अब 11 नम्बर। Everybody is equal to समान। For all X for all Y ए हैन, for all X गर्यो होला, अनि पछि समनलाई चाहिँ के भन्छ? For all X भनेपछि एभ्रीबडी भयो हैन। समान भने के आउँछ त, डियर एक्जिस्ट। There exist Y. यो भनेको फर अल भ्यालु अफ एक्स इट इज ट्रु फर सम वाइ भने हो यो भनेको, पढ्ने हो भने चाहिँ त्यो दुईटा अब इट इज ट्रु फर वाइ भने है। यदि पढ्दाखेरि अब एभ्रीबडी इज इक्वल टु समान भनेपछि एभ्रीबडी भनेको एक्स भयो, समान भनेको वाइ भइसक्यो हो। अब यहाँ लोयल XY. टु लोयल मात्र लेख्नु हुन्छ हैन? हुन्छ। So everybody is loyal to someone. बुझ्यो? यो बुझ्या हो? ओके अब अर्को हेरौँ। All cat have tail and whisker. So all cat भनेपछि for all x cat x हुन्छ। For all X. For all x cat x हुन्छ। Cat X. And गर्ने हो? hand हुन्छ। So cat x यदि त्यो क्याट भयो भने त्योसँग के हुन्छ त, टेल र whisker हुन्छ भनेपछि have हैन। So cat have x has tail
अनि एन्ड हुन्छ है एन्ड भनेको यस्तो हुन्छ अनि have यसरी पनि हुने x have use कर है बुझ्यो यदि त्यो क्याट भयो भने त्यससँग टेल पनि हुन्छ एन्ड उसका पनि हुन्छ है त्यसलाई मेटौँ यतिसम्म बुझ्यो बुझ्यो सर सुजनले त अस्ति नै बुझिसक्यो होइन तर पनि यो दुईटाको केसमा कन्फ्युजन छ नि मलाई त यो स्टिभ only like easy course स्टिभ only like easy course यदि त्यो इजी कोर्स हो भने के हुन्छ त स्टिभलाई मन पर्छ सो फर अल इजी कोर्स भनेको के फर अल एक्स for all x only भनेको छैन अर्को क्या बत्ती गयो कसकोमा मेरोमा म त डाटाबाट हो स्टिभ ओन्ली लाइक इजी कोर्स सो फर अल एक्स हैन के छ त मेरो स्टिभ ओन्ली लाइक हैन इजी कोर्स हैन इजी कोर्स यसो लेखे पनि हुन्छ यसलाई दुईटा काली गर्न मिल्छ है एन्ड पनि गरे हुन्छ हजुर एन्ड त हुँदैन होला हैन यसलाई दुईटा काली गर्न मिल्छ म गरेर देखाउँछु सो फर अल एक्स इजी कोर्स एक्स यदि एक्स भनेको इजी कोर्स भयो भने के हुने त स्टिभ हैन अनि लाइक गर्दिनु स्टिभ लाइक सरी लाइक एउटा छुट्यो यहाँ लाइक स्टिभ एक्स होला नि सर लाइक स्टिभ एक्स तर अन्ली भनेपछि त अनि अन्ली भनेपछि के हुन्छ लाइक इजी कोर्स त धेरै हुन सक्छ तर स्टिभले चाहिँ त्यही मात्र लाइक गर्यो भने नि हैन हार्ड कोर्स र इजी कोर्स भन्ने हुन्छ हैन त्यतिमा चाहिँ इजी कोर्समै अब यसलाई अर्को तरिकाले गर्ने भनेको फर अल एक्स हैन कोर्स एक्स कोर्स एक्स and EGX अब हेर यसले के भन्छ इफ x is a course and it is easy भन्नु के त्यो भयो भने के हुन्छ त जोड्ने लाइक गर्छ भने हो हैन सो बोथ आर करेक्ट है स्टिभ होला स्टिभ दुबै मिल्छ है अनि लाइक मात्र आयो कि नि सर के अन्ली लाइक हैन लाइक मात्र के अन्ली लाइक को सट्टा लाइक मात्र मैले बुझिन तिमीले भनेको त्यो स्टिभ अन्ली लाइक छ नि हैन त्यसलाई स्टिभ लाइक मात्र हो कि त सेम हो त्यसको लागि स्टिभ लाइक कोर्स भने स्टिभ अन्ली लाइक कोर्स भने हो त्यसको सट्टा स्टिभ लाइक इजी कोर्स स्टिभ अन्ली लाइक कोर्स भनेको त कोर्स एक्स मात्र राखे भइहाल्यो हैन हैन उले भनेको यो स्टिभ ओन्ली लाइक इजी कोर्सको सट्टा स्टिभ लाइक इजी कोर्स मात्र भयो भने चाहिँ के हुन्छ भन्नु सेम हुन्छ कि भन्नु इजी कोर्स भनेको चाहिँ इजी कोर्स लाइक अनि इजी कोर्स लाइक स्टिभ कमा इजी कोर्स गरे भइहाल्यो त्यो पनि ट्रु हुन्छ त्यस्तो भयो भने फरल गर्नु पर्दैन हैन सर हजुर त्यो अन्ली छैन भने फरल गर्नु पर्दैन होला फरल गरे पनि हुन्छ नगरे पनि हुन्छ अन्ली छैन भने बट आर ट्रु
त्यो के को कन्डिसनमा हुन्छ भन्ने म तिमीहरूलाई एकछिनमा भन्नु होला है। अहिले चाहिँ दुवै कन्डिसन ट्रु छ के, फर अल नभए पनि होइन यो चाहिँ ट्रु हुन्छ। ल अब मेरो 10 मिनट बाँकी छ अरे है, 10 मिनटमा यो छ अनि फेरि हामी बुझ्या छ? ठिक छ ठिक छ सर। ठिक छ अहिलेलाई त है ओके। सो अब यो केसमा साइन्स कोर्स आर हार्ड, यदि त्यो साइन्स कोर्स हो भने त्यो हार्ड हुन्छ। सो फर अल एक्स साइन्स एक्स भयो भने के हुन्छ त हार्ड एक्स। हार मेरो सही छ है, साइन्स कोर्स आर हार्ड। अब यसमा धेरै अब तिमीलाई एक्जाममा आउने क्वेसन भनेको इन्जिनियरिङ कोर्स आर हार्ड त्यही क्वेसन हो, इकोनोमिक्स कोर्स आर हार्ड त्यही सब्जेक्ट हो, त्यही क्वेसन हो है। त्यस्तो सानो सानो आउँदैन जसलाई अलिक लामो लामो आउँछ जसलाई आउँछ बाबु, यही 16वटा भित्रबाट नै आउँछ तिमीलाई, तर चेन्ज भएर वर्डहरुमा त चेन्ज गराउनु, तर यही 16वटा भित्र आउँछ। ओके है त अब अर्को हेरौँ, मैले 14 नम्बर भने मैले अब 15 नम्बर अल किङ आर मोर्टल भनेको किङ भयो भने त्यो मोर्टल हुन्छ। सो फर अल एक्स किङ एक्स मोर्टल एक्स हैन, लेख्ने है तिमीले लेख्ने फर अल एक्स किङ एक्स हुन्छ देन मोर्टल एक्स। 16 नम्बर हेर त, एभ्रीबडी हु लभ्स एनिमल इज लभड बाइ समवन। Everybody who loves animal is loved by someone. ल यो कसरी गर्ने होला? सुजनहरूले त अस्ति गरिसकेका छ है, हामीले गरेछ। Everybody who loves animal is loved by someone. Sorry, it's it, right? Yeah, आफै लेख्नु भयो। यसलाई ब्ल्याक राखौँ। Okay. Everybody who loves animal, that means love. X love Y loves X Y. X loves Y. अनि arrow भयो भने love Y is loved by someone. That means yes, Z ले Y ले love गरेर हो कि हैन? So love Z कमा X गरे पनि हुन्छ, यो पनि ट्रु हुन्छ, यो पनि ट्रु हुन्छ। अर्को यहीमा यहाँ लभ बाई LOVED लभ बाई लेखेर X कमा Z गरे पनि हुन्छ है। सर अनि हामी यो फर अल एक्स र फर अल वाइ त्यो यताउता भयो भने के फरक पर्दैन? एक्स अगाडि पछाडि भयो भने फरक पर्दैन, तर त्यो जेड र अगाडि भयो भने चाहिँ फरक पर्छ। कुन भन्नुभएको? यो छ नि, यो दुईटा अगाडि पछाडि भए पनि केही फरक पर्दैन है, तर यो जेड चाहिँ यहाँ बिचमा आएर वाइ पछाडि अथवा जेड यो जेड चाहिँ अगाडि आयो भने फेरि फरक पर्छ है, यो चाहिँ धेरै फरक पर्छ। यो भनेको एउटा फर अल एक्स फर अल वाइ सम जेड इज ट्रु भने हो। अब यहाँ यताबाट आयो भने फर सम जेड अल एक्स एन्ड अल वाइ आर ट्रु भने हो। फरक छ है, दुईटा तरिका फरक छ, त्यही भएर याद राख्नु। सर यो दुईटा छ नि, यो एक्स र वाइलाई चाहिँ यहाँ राखेर अनि यो जेड को पार्टलाई चाहिँ यहाँ राख्न मिल्दैन? मैले कहीँ पनि त्यसरी गरेर देखाएको थिएँ क्या। अगाडि राख्ने कस्तो भने नि, यहाँ मेरो पक्नु है त, यस्तो गर अनि त्यसपछि लभ्स को अगाडि एक्स वाइ अनि त्यसपछि यहाँ लभ जेड कमा एक्स यसरी छ हैन, यो ब्र्याकेट भयो। अनि यस्तो गरिसकेपछि
यहाँनिर चाहिँ जेड राख्ने क्या एक्स कमा जेड x loves y love z कमा x हो हजुर हजुर तिमीले पछाडि नै राख्ने भनेको हजुर हजुर हो त्यो पार्टलाई चाहिँ पछाडि राख्ने भने क्या मैले कहीँ कहीँ त्यसो गरेको पनि देखेँ अनि त्यही भएर त्यस्तो गर्दा चाहिँ के हुन्छ अनि यो माथिको x स्टेटमेन्ट हो कि सबै यही कम्बाइन हो यो माथिको यो एउटा हो होइन त्यसपछिको यो हो क्या हेरो ए त्यसपछिको यो द्याट मिन्स यो दुवै कम्बाइन हो कि छुट्टै छुट्टै हो भने के मैले कम्बाइन्ड हो त्यो दुइटा कम्बाइन्ड हो अनि यो फर्स्ट स्टेटमेन्टमा तिम्रो जेड कहाँ छ त त्यही त फेरि यसमा त जेड छैन है उम्, त्यही भएर त मिल्दैन होला सायद यो चाहिँ ठिक छ यो यसरी अगाडि राख्न पाइन्छ हैन जस्तै यहाँ गएर डियर एक्जिस्ट जेड गर्न पाइन्छ यहाँभित्र गएर तर यसरी गएर पछाडि फेरि डियर एक्जिस्ट जेड चाहिँ राख्न पाइन्छ किनभने यो ठाउँमा मेरो जेड डिफाइन भएको छैन नि है बुझ्यो ए बुझेछ ओके सो यति भयो हैन के अनि यो यसमा एनिमलको कुरा त कहीँ आएन हजुर यो एनिमलको कुरा त कहीँ आएन भने नि स्टेटमेन्ट ल वाइ भनेको एनिमल हो नि ए त्यो पनि लेख्नुपर्छ वाइ त्यो माथि तिमीले लेख्न पर्छ भन्ने छैन कि त्यो स्टेटमेन्टमा त लेखेको बुझ एफओपिएलमा त लेखेको है चेकर आफू त्यो बुझेन भने त चेकर नै होइन ओके सो यो गर्न आयो है भनेपछि यसको पनि निकाल्न आउँछ स्टिभ भन्ने लाइक इजी कोर्स साइन्स कोर्स आर हार्ड होइन एकै हो अनि अल कोर्स इन बास्केट वेभिङ डिपार्टमेन्ट आर इजी बिके 301 इज अ बास्केट वेभिङ कोर्स यो पनि सजिलो छ है यो हामी चाहिँ अब गर्छौँ यो आज गर्ने भने यो हो अब रिभिजन गऱ्यौँ है केही हुँदैन एकछिनमा गर्दैन त्यसपछि एनीवन पासिङ हिज हिस्ट्री एक्जाम एन्ड विनिङ लटरी इज ह्याप्पी एनीवन हु स्टडिज अल is lucky can pass all exams. John did not study but he is lucky. Anyone who is lucky wins the lottery. है यो सबैको हामीले एफओपिएल बनाउनु पर्छ है यो ओके त्यसको लागि अब एफओपिएल त गर्न आयो है के त गर्न आयो होला सबैलाई के आयो छैन आयो आयो है लामो लामो त्यो नटवाला चाहिँ अलि कन्फ्युज होला ओके ठिक छ हामी तयारी गरेर होला है तर धेरै लामो आउने भनेको यही हो यो 16 नम्बर हो धेरै लामो है बुझ्या हो यो 16 वटा राम्रोसँग बुझाएको कि छैन बुझ्यो यो 16 वटा राम्रोसँग बुझ्यो भने पुग्छ 10 मार्क आयो ओके अब हामी इन्फरेन्स रुल हेर्छौँ है त मोडस पोनेन्ट अब यो तिमीले पहिला के डिस्क्रिट म्याथमेटिक्समा पनि पढायो इफ अल्फा इज ट्रू देन बीटा इज ट्रू र इफ अल्फा स्टेटमेन्ट गिभन छ भने मेरो बीटा ट्रू हुन्छ अरे बुझ्या हो यो भने स्टेटमेन्ट बुझ्या हो कि हैन त्यो पहिला केमा अल्फा इम्प्लाइज बीटा ट्रू छ अनि अल्फा ट्रू छ भने मेरो बीटा ट्रू हुन्छ दैट इज कल्ड मोडस पोनेन्ट है रुललाई त्यसरी बुझ्ने हो अब यो मोडस पोनेन्टले के हुन्छ र अल्फा इम्प्लाइज बीटा ट्रू छ अनि नट बीटा ट्रू छ भने मेरो नट अल्फा पनि ट्रू हुन्छ यो रुल पहिला पढिसकेको छ है डिस्क्रिटमा मैले रिभिजन गराएको छु मलाई अब एन इन्ट्रोडक्सन भनेको के हो भने अल्फा ट्रू छ बीटा ट्रू छ भने ए एन्ड बी अल्फा एन्ड बीटा ट्रू हुन्छ दुवै ट्रू छ भने तिनीहरूको एन गऱ्यो भने ट्रू नै हुन्छ हैन हो कि हैन त्यसले एन इलिमिनेसन भनेको के हो भने यो यहाँ लेख्न मिलाएको छैन है ए एन्ड बी है यो अल्फा एन्ड बीटा हो यो एन हो है यसको साइन नमिलायो है यो साइन ए होइन है यस्तो हो सो अल्फा एन्ड बीटा ट्रू छ भने अल्फा पनि ट्रू हुन्छ बीटा पनि ट्रू हुन्छ दुवै ट्रू हुन्छ ओके यसलाई नै मैले यहाँ ल्याएको है अर्को अब रिजोल्युसन भन्छ है सो रिजोल्युसनमा अब राम्रोसँग सुन्ने है रिजोल्युसन चाहिँ अलि
ध्यान दिनुपर्ने कुरा है। यो यहाँ ठाउँमा मिलेको छैन है, मिलेको छैन। सो रिजोल्युसन हो के हो भन्दाखेरि नट